आज माघ 10 गते बुधबार साताको चौथो कारोबार दिन आजको शेयर बजारमा पनि सामान्य गिरावट नै आएको छ। करिब 10 अङ्कले घटेर नेप्से इन्डेक्स 2088 बिन्दु आसपासमा क्लोज गरेको छ भने कारोबार रकम पनि तेज नै घटेको छ। जम्मा 3 अर्ब 90 करोड भन्दा पनि कमको कारोबार छ। आजको शेयर बजारको अवस्था के कस्तो रह्यो, विभिन्न टेक्निकल टुल्सहरूको अवस्था के कस्तो रहेको छ, टेक्निकली नेप्सेको मुभमेन्ट के कस्तो रहेको छ समीक्षा गर्नको लागि सधैँ चाहिँ आज पनि नेप्से एनालाइसिस लिएर म उपस्थित भइसकेको छु। नमस्ते, म लामिछाने हजुरहरूलाई मेरो यस युट्युब च्यानलमा हार्दिक स्वागत गर्दछु। यस युट्युब च्यानल मार्फत मैले शेयर बजारसँग सम्बन्धित विभिन्न किसिमका भिडियोहरू लिएर आउने भएको हुनाले यदि हजुरहरूले अहिलेसम्म पनि मेरो च्यानल सब्सक्राइब गर्नुभएको छैन भने कृपया च्यानल सब्सक्राइब गरिदिनु होला र भिडियो पुरा हेर्नुभयो भने हजुरहरूले मैले भन्न खोजेको कुरा सबै सजिलैसँग बुझ्न सक्नुहुनेछ। शेयर बजार अत्यन्त जोखिमको क्षेत्र भएको हुनाले लगानीकर्ता स्वयंले गहन अध्ययन र अनुसन्धान गरेर मात्र आफ्नो कदमहरू चाल्नको लागि उचित हुन्छ। यो भिडियो नितान्त इन्फर्मेटिभ तथा एजुकेसनल पर्पजले तयार गरिएको हुँदा यस भिडियोको आधारमा आफ्नो ट्रेडिङ स्ट्र्याटेजी नबनाउनको लागि हार्दिक अनुरोध गर्दछु। हामी स्क्रिनमा नेप्सेको प्राइस चार्ट देख्न सक्छौँ। आज पनि नेप्सेमा एउटा बियरिश क्यान्डल नै बनेको छ र बजार हिजोको क्यान्डलको इफेक्टले केही माथितिर गए पनि फेरि घटेर नै बन्द भएको छ। कारोबार रकम पनि एकदम थोरै नै छ। पछिल्लो समय कारोबार रकम एकरो घट्दै गएकोमा हिजो र आज भने अत्याधिक धेरै नै घटेको छ। 4 अर्ब भन्दा पनि कमको कारोबार आएको छ। लगानीकर्ताहरू एउटा अन्यलको अवस्थामा रहेको, वेट एन्ड वाचको अवस्थामा रहेको हुन सक्ने बुझ्न सकिन्छ। अब आजको इन्ट्राडे चार्टहरू, मार्केट ओपन भयो लगतै सुरुवाती चरणमा तेज माथितिर गएको थियो। शार्प मार्केटले राइज गरेको थियो। 20-22 पोइन्ट बजार बढिसकेपछि भने फेरि पनि सेलरहरू नै हाबी भएको देख्न सकिन्छ र बिस्तारै एकदम सुरुमा जति बढ्नु पर्यो बजार 20-22 पोइन्ट, त्यसपछि भने एकरो सेलरहरू नै हाबी भएको र बजार बिस्तारै घट्दै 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 अन्तिममा करिब 10 अङ्क घटेर बन्द भएको छ। यसरी इन्ट्राडे चार्ट हेर्छौँ भने चाहिँ सुरुवाती चरणमा जति बढ्यो त्योभन्दा धेरै नै घटेर चाहिँ बन्द भएको छ र ट्रेन्ड के छ भनेर लोवर टाइम फ्रेममा लोवर टाइम फ्रेम 5 मिनट टाइम फ्रेममा चाहिँ हेर्छ भने बजार चाहिँ एउटा डाउन साइड एउटा बेयरिश ट्रेन्डमा चाहिँ रहेको देख्न सकिन्छ र बजार चाहिँ एउटा डाउन साइड कन्टिन्यू छ र बजारले अहिले 5 मिनटको टाइम फ्रेम हेर्दाखेरि चाहिँ माथि टपबाट चाहिँ तल आउने क्रममा बजार शार्प फल हुने, त्यसपछि केही साइडेज बस्ने, फेरि शार्प फल हुने, त्यसपछि फेरि केही साइडेज बस्ने, फेरि शार्प फल हुने, त्यो प्याटर्न चाहिँ अहिले देखिएको छ। अब 15 मिनट्स टाइम फ्रेममा 2080 देखि 2090 को एरियाबाट केही पोसिबल मुभ जान सक्छ भनेर हाम्रो अगाडिदेखिकै माथिबाट फल हुने क्रमदेखिकै एनालाइसिस थियो। यो लेभलबाट मार्केट केही माथि त गयो तर जम्मा 20-22 पोइन्टको मात्र मुभ गएको छ र पुनः त्यहाँबाट तल झर्ने क्रममा चाहिँ बजारले फेरि त्यो लेभलभन्दा चाहिँ तल जान खोजेको जस्तो देखिएको छ। क्लियरली तल चाहिँ क्लोजिङ गरेको छैन, फेरि डाउन साइडको च्यानल कन्टिन्यू देखिन्छ र 15 मिनट्स टाइम फ्रेममा माथिबाट चाहिँ जुन हिसाबले घटिरहेको छ घट्ने क्रम स्टिल पनि भ्यालिड छ। डाउन ट्रेन्ड कन्टिन्युएसन प्याटर्न नै गर्दै बजार चाहिँ तलतिर आइरहेको छ र स्टिल पनि अन्डर करेक्सन अथवा डाउन जान सक्ने पोसिबिलिटी देखिन्छ। अहिलेसम्म कुनै पनि किसिमको रिभर्सल प्याटर्न बनिसकेको देखिँदैन। अब एउटा जानकारी, यदि हजुरहरू द स्मार्ट मनी कन्सेप्ट भेरी एडभान्स लेभलको टेक्निकल एनालाइसिसको कोर्स गर्न चाहनुहुन्छ भने कृपया स्क्रिनमा देखाएको नम्बरमा सम्पर्क गर्नुहोला। साथै यदि हजुरहरू मेरो सल्लाहमा सेयर खरिद बिक्री गर्न चाहनुहुन्छ, एज अ एडभाइजरको रूपमा पनि मलाई लिन चाहनुहुन्छ भने यही नम्बरमा सम्पर्क गर्नुहोला। 9863805867 यो नम्बरमा कल, मेसेज अथवा वाट्सएप गर्न सक्नुहुनेछ। अब आवरली टाइम फ्रेम जाउँ। आवरली टाइम फ्रेममा बजार घट्दो क्रममा देखिन्छ, एउटा शार्प प्राइस पछि फेरि फलकै क्रममा देखिन्छ। अगाडिको हाईभन्दा यो हाई माथितिर गएको हुनाले यो बजार जुन तल आइरहेको छ यो एउटा चाहिँ करेक्सनको लागि नै तल आइरहेको हुनसक्ने सुरुमा हामीले त्यो हेर्न सक्छौँ र अझै पनि बजारको करेक्सन कम्प्लिसन भइसकेको इन्डिकेसन चाहिँ मिलिसकेको छैन। बजार स्टिल डाउन कन्टिन्यू जस्तै देखिन्छ र हामीले के एनालाइसिस गर्न सक्छौँ भने अगाडिको हाईको दाँजोमा हायर हाई फर्मेसन गरेको हुनाले मार्केट तलतिर आउने पनि एउटा करेक्टिभ मुभ हो र यो एउटा जुन डिमान्ड जोन रहेको छ 2070 देखि 2020 को लेभल, यो लेभलबाट चाहिँ फेरि पनि बजार चाहिँ माथितिर जान्छ कि भनेर हामीले हेर्न सक्छौँ र बजार यहाँबाट माथितिर जाने क्रममा यो हाईलाई पार गर्छ भने यहाँबाट केही न केही रिएक्सन चाहिँ जान्छ भन्ने एउटा एक्सपेक्टेसन छ। तर यो लेभललाई पार गर्छ गर्दैन त्यो चाहिँ
अलिकति लजिकल्ली र बजार यहाँबाट माथि जाने क्रममा कस्तो किसिमको चार्ट प्याटर्न फर्मेसन गर्छ त्यो कुराहरू विभिन्न टुल्सहरू हेरेर चाहिँ हामीले एनालाइसिस गर्नुपर्ने हुन्छ। किनभने डेली टाइम फ्रेममा चाहिँ बजार सप्लाई जोनमा ट्याप गरेर तल झरेको हुनाले जुन अगाडिको सप्लाई छ त्यही सप्लाईबाट चाहिँ फल भएको हुनाले र यो हायर हाई बनाउन नसकेको हुनाले यदि डेली टाइम फ्रेममा यो लेभलभन्दा माथि गएर तल आएको भए यो करेक्सन हो बाई गर्ने भन्ने हुन्थ्यो। तर डेली टाइम फ्रेममा चाहिँ बजारले यो अगाडिको लेभललाई पार नगरेको हुनाले यो करेक्सन फेरि नलम्बेर फेरि तलतिर जाने हो कि भन्ने एउटा जुन डर सिर्जना हुन्छ त्यसले गर्दाखेरि चाहिँ बजार यदि माथि जाने क्रममा यदि अगाडिको हाईलाई पार गर्दैन र फेरि पनि तलतिर आउँछ र यो फर्मेसन भएको लो यदि ब्रेक गर्छ भने चाहिँ आवरली टाइम फ्रेममा मार्केट चाहिँ बेयरिश ट्रेन्ड प्रवेश गर्नेछ। यो लोभन्दा तलतिर जानेछ र फेरि पनि मार्केट चाहिँ तलतिर जान सक्ने स्थितिहरू बन्न सक्छ। 2020 भन्दा माथि रहेसम्म अहिलेको लागि करेन्टली 2020 भन्दा माथि रहेसम्म चाहिँ मार्केट यसरी फेरि माथितिर जान्छ कि भनेर एउटा एक्सपेक्ट गर्न सकिने ठाउँ चाहिँ रहन सक्छ। यो आवरली टाइम फ्रेम अनुसार मात्र। अब डेली टाइम फ्रेममा जाउँ। डेली टाइम फ्रेममा यसरी तेज घटिरहेको बजार हिजो एउटा सानो बुलिस क्यान्डल बनेको थियो र हिजोको क्यान्डलले बजार के माथितिर जान्छ कि भन्ने इन्डिकेट गरेको थियो र आज बजार सुरुवाती चरणमा हिजोको क्यान्डलको इफेक्टले केही माथि चाहिँ गयो। सुरुवाती चरणमा नै सार्प मार्केट राइज भयो तर माथितिर सस्टेन गर्न सकेन र इमिडिएटली माथिबाट चाहिँ प्राइस रिजेक्सन भएको छ र बजार केही घटेर नै बन्द भएको छ। आजको क्यान्डलले चाहिँ फेरि पनि सेलरहरू नै हाबी भएको देखाउँछ। बजार माथितिर जान नमानेको र स्टिल सेलरहरू नै हाबी भएको कुरा आजको क्यान्डल इन्डिकेट गर्छ र आजको क्यान्डलले चाहिँ मार्केट फेरि पनि जुन अगाडि सार्प डाउन भइरहेको छ यसलाई फेरि पनि सार्पली तलतिर कन्टिन्यू गर्छ कि भन्ने एउटा फेरि पनि एउटा आशंका चाहिँ यसले उत्पन्न गराएको छ। आजको क्यान्डल हेर्दाखेरि आगामी दिनमा बजार चाहिँ घटेर तलतिर जान सक्ने स्थितिहरू चाहिँ देखिन्छ र तल आउने क्रममा बजार चाहिँ यो एकचोटि चाहिँ यो 2070देखिबाट 2020को लेभलबाट चाहिँ केही माथितिर मुभ जान्छ कि भन्ने हिसाबले हेर्न सकिन्छ। डेली टाइम फ्रेममा मात्र हेर्दाखेरि चाहिँ बजार चाहिँ यहाँ जुन हिसाबले अगाडिको चार्ट प्याटर्नहरू सबै हेरिरहँदाखेरि चाहिँ यहाँदेखिबाट जुन एउटा फल भएको छ यो मैले प्राय इम्पल्सिभ भनेर भनिरहेको थिएँ। हिजो एकजना साथीले कमेन्टमा चाहिँ कसरी इम्पल्सिभ हुन्छ जब कि यो मुभभन्दा यो मुभको टाइम छोटो छ भनेर लेख्नु भएको थियो। थ्याङ्क यू भन्न चाहन्छु। यो मैले खास भन्नु खोजेको यो जुन डाउन साइड आएको छ यो डाउनवार्ड मुभ छ। यो डाउनवार्ड मुभको चाहिँ एउटा चाहिँ पुल ब्याक माथितिर गएको हुनसक्ने भन्न खोजेको खास र फेरि यसको कन्टिन्यू तलतिर हुने हो कि भन्ने ओभरअलमा चाहिँ त्यसरी हेरिएको हो र यो प्याटर्न चाहिँ स्टिल पनि भ्यालिड नै छ। यदि बजार चाहिँ यो 2070बाट माथि जान्छ र माथि सस्टेन गर्छ भने बजार माथितिर जान सक्ने पोसिबिलिटी बढ्दै जान्छ। यदि बजार यो 2020लाई ब्रेक गर्यो भने डेली टाइम फ्रेममा त यो नर्मली यो खासै त्यति स्ट्रङ सपोर्टको डिमान्डको एरिया होइन तर आवरली टाइम फ्रेममा चाहिँ बजार यो लोभन्दा तल गएपछि स्ट्रक्चर चेन्ज हुने भएको हुनाले बजार चाहिँ केही तलतिर फल हुन सक्ने पोसिबिलिटी चाहिँ बढ्न सक्छ भनेर हामीले हेर्न सक्छौँ। सो वी हेभ टु बी रेडी फर बोथ साइड। यो मार्केट यसरी तल आइरहँदाखेरि यो लेभलबाट यसरी माथितिर केही गएर मार्केट फेरि यसरी तलतिर जान सक्ने प्याटर्नहरू जुन हिसाबले अगाडि पनि केही तल आएपछि केही माथि मुभ दिँदै तल आउँछ त्यस्तो प्याटर्न पनि कन्टिन्यू हुनसक्छ भनेर हेर्न सक्छौँ। र ओभरअलमा 2020 ब्रेक नगरेसम्म मार्केट चाहिँ फुल्ली तलतिर जान्छ भन्ने खालको प्याटर्न चाहिँ नहुन पनि सक्छ। कारबार रकम घट्दै गरेछ लगानीकर्ताहरू बजार घट्ने बित्तिकै मार्केटबाट चाहिँ एक्जिट गर्ने क्रम चाहिँ मार्केटमा पार्टिसिपेट नगर्ने क्रम चाहिँ जारी छ। सो यो हिसाबले गर्दा पनि बजारले केही तलै जान पर्ने पनि केही एउटा म्यानिपुलेट चाहिँ क्रिएट गरेर मात्र तलतिर जान सक्छ भन्ने चाहिँ एउटा लजिक लगाउन सकिन्छ। ओभरअल कन्क्लुजन भन्नुपर्दाखेरि चाहिँ आजको क्यान्डल जुन हिसाबले बजार तेज घटिरहेको क्रम एउटा रिभर्स हुन्छ कि भन्ने हिजोको क्यान्डल इन्डिकेट गरेको थियो। हिजोको क्यान्डल फेल भएको हुनाले बजार चाहिँ स्ट्रङ डाउनफल फेरि पनि हुन्छ कि भन्ने खालको देखिएको छ। आवरली टाइम फ्रेममा बजार एउटा नजिकै डिमान्ड जोन नजिक आउँदैछ। अगाडिको आइभन्दा माथितिर आएरै बनेको हुनाले यो डिमान्ड जोन चाहिँ भ्यालिड रहन्छ र यो डिमान्ड जोन भ्यालिड रहन्जेलसम्म जबसम्म यसलाई ब्रेक गर्दैन तबसम्म चाहिँ माथि जान्छ कि भन्ने हिसाबले नै हामीले वाच गर्न सक्छौँ। 15 मिनट्स टाइम फ्रेममा बजार स्टिल घट्दो क्रममै छ। एउटा मार्केट चाहिँ डाउन साइडकै कन्टिन्यू छ। जुन अगाडिको इम्पल्सिभ राइज छ त्यसपछिको बजार चाहिँ डाउन साइडै गइरहेको छ। खासै त्यस्तो रिभर्सल देखिएको छैन भने 5 मिनट्स टाइम फ्रेममा पनि अहिलेसम्मको मार्केट हेर्दाखेरि चाहिँ डाउनवार्ड कन्टिन्यू नै छ। कुनै पनि किसिमको रिभर्सल चाहिँ करेक्सन कम्प्लिसन भएको इन्डिकेसन चाहिँ देखिएको छैन। हजुरहरूलाई मेरो यो सामग्री के कस्तो लागिरहेको छ प्रेजेन्टेसन एनालाइसिस कस्तो लागिरहेको छ कमेन्टमा जानकारी गराइदिनु होला। भिडियो मन परेको छ उपयोगी भइरहेको छ भिडियोले हजुरहरूलाई केही सहयोग पुर्याइरहेको छ भने भिडियोमा एक लाइक भने अवश्य गरिदिनु होला। साथै च्यानलमा नयाँ हुनुहुन्छ पहिलोपटक हेर्दै हुनुहुन्छ अथवा अहिलेसम्म पनि च्यानल सब्सक्राइब गर्नु भएको छैन भने च्यानल सब्सक्राइब गरेर जोडिनु होला भन्न चाहन्छु। हवस् त धन्यवाद नमस्ते।